हेलो एन्ड वेलकम ब्याक टु लर्न क्युबेसिक विथ अस। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले भेरिएबल अनि त्यसको टाइप सिकेको थियौँ। न्युमेरिक भेरिएबल र स्ट्रिङ भेरिएबल हुन्छ, न्युमेरिक र स्ट्रिङ डेटालाई स्टोर गर्नको लागि। अनि त्यसपछि हामीले भेरिएबल कसरी बनाउने अनि भेरिएबल किन चाहिन्छ त्यो कुराहरू सिकेको थियौँ। आज चाहिँ हामी के सिक्छौँ त भन्दाखेरि नयाँ कुरा सिक्दैनौँ तर प्र्याक्टिस गर्छौँ। त्यो भेरिएबलको कन्सेप्टलाई अलि मजबुत बनाउँछौँ है त। भेरिएबल चाहिने कुरा हो, त्यही भएर अब भेरिएबलको प्र्याक्टिसमा चाहिँ हामीले फर्स्टमा के गर्छौँ भन्दाखेरि हामी सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने प्रोग्राम बनाउँछौँ। सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्न के चाहिन्छ हामीलाई? प्रिन्सिपल चाहिन्छ, टाइम चाहिन्छ अनि रेट चाहिन्छ है। प्रिन्सिपल, टाइम, रेट चाहियो भनेपछि हामीले के गर्छ, सुरु सबै कुरालाई भेरिएबलमा स्टोर गर्छौँ। प्रिन्सिपलको एउटा भ्याल्यु हुन्छ, जस्तै कि त्यो एमाउन्ट भयो, त्यो चाहिँ न्युमेरिक डेटा भयो, टाइम अनि रेट सबै न्युमेरिक डेटा भयो होइन। भनेपछि हामी फर्स्ट भेरिएबल बनाउँछौँ अनि त्यसमा भ्याल्यु स्टोर गर्छौँ अनि क्यालकुलेट गर्छौँ है त। यो चाहिँ भेरिएबल हो अनि मानौँ यो चाहिँ एउटा भ्याल्यु हो, एउटा ऱ्यान्डम भ्याल्यु है। प्रिन्सिपल भन्ने एउटा भेरिएबल हो, त्यसको भ्याल्यु चाहिँ यति छ है, त्यो एउटा न्युमेरिक भेरिएबल हो। अनि त्यसको अनि भेरिएबलको नाम चाहिँ जति लामो पनि लेख्न पाइन्छ। अनि भेरिएबलको नाम चाहिँ खास लामै लेख्नुपर्छ कि एबी त्यस्तो लेख्नभन्दा भेरिएबलको नाम चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि त्यसको भ्याल्युको जुन छ नि त्यसको इन्फर्मेसन दिनु पऱ्यो क्या, हल्का डिस्क्रिप्सन दिनु पऱ्यो कि भेरिएबलको नामले। कि हामीले प्रिन्सिपल भनेर हेऱ्यौँ भने, प्रिन्सिपल भन्ने भ्याल्युलाई भेरिएबललाई युज गऱ्यौँ भने यो प्रिन्सिपल रहेछ भन्ने चाहिँ हामीलाई थाहा हुनु पऱ्यो है त। अनि प्रिन्सिपल भयो। अब हामीले के चाहिन्छ, हामीलाई टाइम चाहिन्छ। टाइम मानौँ 8 इयर्स अनि मानौँ हामीलाई अर्को चाहिन्छ रेट है। रेट चाहिँ हामी 2% हाल्छौँ है त, पिटिआर भयो। अब हामीलाई चाहिँ सिम्पल इन्ट्रेस्ट भनेपछि सिम्पल इन्ट्रेस्ट भनेर एसआई लेख्छौँ, सिम्पल इन्ट्रेस्ट है। अनि क्यापिटल स्मल दुइटै लेखे हुन्छ, क्यापिटल र स्मल भनेको एउटै हो क्या। जस्तै कि मानौँ मैले यसलाई जस्तै कि मानौँ आरएटिई लेखेर अब यसलाई 5 बनायो भने अब यो रेट र यो रेट एउटै हो। क्यापिटल र स्मल लेटरले केही कुरा नि म्याटर गर्दैन। अब चाहिँ यहाँ के भयो, रेटको भ्याल्यु 2 बाट 5 भयो क्या है। तर हामी यसलाई चाहिँ फाल्छौँ, 2 नै राख्छौँ है। अनि एसआई सिम्पल इन्ट्रेस्ट इक्वल टु कति त भन्दाखेरि प्रिन्सिपल इन्टु टाइम इन्टु रेट अनि त्यहाँबाट आएको एन्सरलाई डिभाइडेड बाई 100 है। त्यो हो हाम्रो एसआईको फर्मुला। अब हामी त्यही गर्छौँ, प्रिन्सिपल इन्टु टाइम इन्टु रेट गर्छौँ। अनि त्यसपछि हामी यसलाई ब्राकेटभित्र हाल्छौँ, किन भन्दाखेरि ब्राकेट त्यहाँबाट आएको एन्सरलाई 100ले डिभाइड गर्ने है। प्रिन्सिपल इन्टु टाइम इन्टु रेट अनि आएको एन्सरलाई 100ले डिभाइड गर्ने। अब इन्टुको ठाउँमा यो स्टार जस्तो सिम्बल किन त, यो सिम्बलको नाम एस्ट्रिक हो। अनि प्रोग्रामिङमा चाहिँ यसले मल्टिप्लाई भनेर भन्छ। बेसिक म्याथमेटिक्समा चाहिँ हामीले जुन इन्टु अथवा टाइम्सको सिम्बल जुन युज गर्छौँ त्यसको सट्टो यहाँ चाहिँ एस्ट्रिकको सिम्बल युज हुन्छ। अनि डिभाइडको सट्टो चाहिँ एउटा स्ल्यास युज हुन्छ, एउटा फरवर्ड स्ल्यास हुन्छ, एउटा ब्याकवर्ड स्ल्यास हुन्छ। त्यहाँमध्ये फरवर्ड स्ल्यास चाहिँ डिभिजनको लागि युज हुन्छ है त धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा। अनि भनेपछि हामीले प्रिन्सिपल इन्टु टाइम इन्टु रेट गरेपछि अनि जुनको यो ब्राकेट छ, ब्राकेटहरूले नर्मल म्याथमेटिक्स जसरी नै काम गर्छन्। भनेपछि पहिला सुरु प्रिन्सिपल इन्टु टाइम इन्टु रेट हुन्छ अनि आएको एन्सरलाई 100ले डिभाइड हुन्छ। अब यहाँबाट आएको एन्सर चाहिँ हामीले प्रिन्ट गर्नु पऱ्यो। भनेपछि हामी लेख्छौँ प्रिन्ट। हामी के लेख्छौँ त भन्दाखेरि अब हामीले त यहाँ एसआई प्रिन्ट गर्ने हो नि त, तर हामीले यहाँ एसआई किन लेखेनौँ त डाइरेक्टली, जस्तै क्यापिटल स्मल जे लेखिने हुन्छ है, कुरा एउटै हो। तर त्यसको सट्टा हामी के लेख्छौँ त भन्दाखेरि द सिम्पल इन्ट्रेस्ट इज लेख्छौँ। अनि त्यहाँ चाहिँ यस्तो गर्छौँ अनि एउटा सेमिकोलन दिन्छौँ अनि एसआई लेख्छौँ। यसको मतलब के हो त, सेमिकोलन थाहा छ, यो स्ट्रिङ डेटा थाहा छ, यो न्युमेरिक भेरिएबल थाहा छ होइन, यहाँभित्र एउटा भ्याल्यु हुन्छ, क्यालकुलेट गरेर झिक्छ यसले। भनेपछि हामीले यो के लेख्यौँ त दुइटा एकैचोटि भन्दाखेरि जब दुईवटा डेटाहरूलाई चाहिँ एकै ठाउँमा प्रिन्ट गर्न छ नि त्यति बेला चाहिँ यस्तो लेख्न मिल्छ कि मानौँ कुनै केही भेरिएबलको भ्याल्यु द सिम्पल इन्ट्रेस्ट इज भएको भए मानौँ $a इक्वल टु द सिम्पल इन्ट्रेस्ट इज भएको भए $a कमा एसआई लेख्नु हुन्थ्यो। त्यस्तै नै हामीले द सिम्पल इन्ट्रेस्ट इज लेख्यौँ अनि यो जस्ताको त्यस्तै प्रिन्ट हुन्छ। अनि सेमिकोलनले के गर्छ, लाइन ब्रेक नगर्ने भन्छ होइन, त्यही लाइनमा कन्टिन्यू, त्यही लाइनमा अर्को कुरा हाल भन्छ। अनि एसआई प्रिन्ट हुन्छ भनेपछि पहिला सुरु द सिम्पल इन्ट्रेस्ट इज प्रिन्ट हुन्छ अनि सेमिकोलनले यो दुइटालाई छुट्याउँछ क्या बेसिकली होइन।
अनि त्यहाँपछि एसआई प्रिन्ट हुन्छ, एसआईको भ्याल्यु प्रिन्ट हुन्छ। एसआईको भ्याल्यु के हो त, प्रिन्सिपल इन्टु टाइम इन्टु रेट अपन 100 है। यसलाई रन गरौँ, ठिक छ होइन। ल सिम्पल इन्ट्रेस्ट चाहिँ 208 रहेछ। इज आरएस पनि लेखौँ होइन, सकेसम्म मिनिङफुल हुनुपर्छ। यो चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्टवाला प्रोग्राम। एउटा अर्को प्रोग्राम नि गर्छौँ। त्योभन्दा अगाडि म एउटा के कुरा सिकाउँछु भन्दाखेरि प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कमेन्ट हुन्छ क्या, कमेन्ट गर्नु मिल्छ। अब कमेन्ट के हो त भन्दाखेरि हामीले सोसियल मिडियामा गरे जस्तो कमेन्ट जस्तै जस्तै हो, तर यो चाहिँ के गर्ने भन्दाखेरि जब हामीले कोड लेखिन्छ नि, ठुलो हुन्छ कोड होइन, साँच्चैको रियल वर्ल्ड सिनेरियोहरूमा, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै कोड हुन्छ अनि प्रोग्रामर धेरै हुन्छन् होइन। अनि त्यहाँ चाहिँ एउटा प्रोग्रामरले लेखेको अर्कोले बुझ्दैन भनेपछि त्यसलाई बुझाउनको लागि, त्यसको लागि एउटा डिस्क्रिप्सन दिनको लागि हामीले के लेख्छौँ, कमेन्ट लेख्छौँ कि। अब कमेन्ट कसरी लेख्ने त भन्दाखेरि एउटा ओपनिङ ट्याग छ नि, ओपनिङ कोड के ओपन कोड हो यो छ नि, यो लेखेपछि त्यसको पछाडि जे लेख्यो नि हामीले त्यो एक त यहाँ पहिले ग्रे कलरमा आयो होइन। यसको मतलब चाहिँ के हो भन्दाखेरि यो कमेन्ट छ नि, कमेन्टलाई चाहिँ के गर्छ, क्युबेसिकले इग्नोर गरिदिन्छ क्या। मतलब यो ग्रे कलरको छ नि, यो सिङ्गल कोट पछिको यो चाहिँ सबै इग्नोर हुन्छ है। भनेपछि अब इग्नोर गर्ने कसरी त भन्दाखेरि एउटा सर्टकट छ क्युबेसिकमा, कन्ट्रोल र टी हान्यो भनेपछि सबै कमेन्ट आउट भयो है। किन कमेन्ट गरेको भन्दाखेरि यो मैले डिलिट गर्न मन लागेन क्या, मलाई यो लास्टमै राख्छु। अब एउटा अर्को प्रोग्राम लेख्छु, पेरिमिटर क्यालकुलेट गर्ने है, रेक्टेङ्गलको पेरिमिटर क्यालकुलेट गर्ने। पेरिमिटर कसरी क्यालकुलेट गर्ने, पेरिमिटर क्यालकुलेट हामीलाई चाहिन्छ लेन्थ अनि ब्रेथ, अनि पेरिमिटरको फर्मुला हो 2 अनि एल प्लस बीलाई दुईपल्ट गर्ने। भनेपछि हामी के गर्छौँ, पहिला सुरु लेन्थ लिन्छौँ, जसको भ्याल्यु मानौँ 5 छ, ब्रेथ लिन्छौँ, यो दुइटा भेरिएबलहरू है, जसको भ्याल्यु मानौँ 1 त नलेखौँ 7 लेखौँ है, लेन्थ र ब्रेथ भयो। अब हामी पेरिमिटरको भ्याल्यु कति त भन्दाखेरि 2 अनि 2 मल्टिप्लाइड बाई अनि ब्र्याकेट लेन्थ प्लस ब्रेथ। अनि त्यहाँपछि अब हामीले यो इन्टुलाई हटाउन नि मिल्थ्यो, तर प्रोग्रामिङमा चाहिँ यो इन्टु साइनलाई हटाउन मिल्दैन। यहाँभित्र चाहिँ यो यहाँ इन्टु नभयो भने ब्र्याकेटको बाहिर इन्टु नै छ भन्ने हामीले बुझिन्छ, तर प्रोग्रामिङमा चाहिँ यस्तो हुन्न, यहाँ चाहिँ इन्टु लेख्नै पर्छ। अनि लेन्थ आयो, ब्रेथ आयो, पेरिमिटर पनि क्यालकुलेट भयो। अनि हामीले अब के गर्छौँ, प्रिन्ट गर्छौँ द पेरिमिटर इज पेरिमिटर है। अनि मानौँ सिएम लेख्न छ भने यस्तो गर, अनि सिएम लेखौँ यस्तो गरौँ है त, यो कुरा नि ठिक छ है। पेरिमिटर इज प्रिन्ट गर्छ अनि पेरिमिटरको भ्याल्यु प्रिन्ट गर्छ अनि सिएम प्रिन्ट गर्छ, अथवा सिएम अथवा जुन पनि युनिट हुन्छ मिटर होइन। अब चाहिँ पेरिमिटर इज 24 सिएम है, 5 + 7 × 2 24 भयो। यो चाहिँ हो हल्का प्र्याक्टिस, तर प्र्याक्टिसको लागि थोरै एक्सर्साइज पनि आफै गऱ्यो भने पनि बुझिन्छ सबै कुरा होइन। त्यही भएर मैले थोरै क्वेसनहरू यहाँ बनाएको छु अनि यो सबै क्वेसन डिस्क्रिप्सनमा भेटिन्छ। ल अब यति नै प्र्याक्टिस गर्ने क्वेसन दिएर चाहिँ म बाई भन्छु है त।